नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। बजारमा आएका बजार सम्बन्धी महत्त्वपूर्ण न्युजको साथमा तपाईँहरू आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर डिरेक्ट सेभेन स्टक आइडियाज हानेर सर्च गर्नु पनि यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुपर्ने हुन्छ। साथै सामाजिक सञ्जाल पनि हाम्रो फेसबुकमा स्टक आइडियाज भन्ने नै छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि छ, त्यहाँबाट पनि तपाईँले सर्च गरेर हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, हाम्रो पेड ग्रुपमा रहेर हामी सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, पोर्टफोलियो मिलाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। महत्त्वपूर्ण न्युजहरू जोड्नतर्फ लागौँ। 20 सालमा प्रकाशित छ, महुली लघुवित्त नाफामा 138% उछाल, खराब कर्जा अनुपात घट्यो भनेर यो न्युज आएको छ। एमएसएलबीको कुरा छ, हामीले चार्टबाट पनि हेरेर यसलाई एनालाइसिस गर्नेछौँ। महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको नाफामा उल्लेख्य सुधार आएको छ। संस्थाले चालु आर्थिक वर्षको तेस्रो त्रैमासम्म 3,22,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो रकम अघिल्लो आवको सोही अवधिको तुलनामा 138.14% धेरै हो। गत आवको तेस्रो त्रैमाससम्म चाहिँ संस्थाले 1,35,00,000 रुपियाँ मात्रै नाफा आर्जन गरेको अवस्था थियो। नाफामा उल्लेखीय सुधार आए पनि संस्थाले खुद ब्याज आम्दानी भने घटाएको छ, होइन घटेको छ, यसको खुद ब्याज आम्दानी घटेको छ। समीक्षा अवधिसम्म संस्थाले 19,40,00,000 रुपियाँ खुद ब्याज आम्दानी आर्जन गरेको छ, जुन अघिल्लो आवको तुलनामा 6.02% कम हो। अघिल्लो आवको तेस्रो त्रैमाससम्म संस्थाले 20,64,00,000 रुपियाँ खुद नाफा खुद ब्याज आम्दानी कमाएको थियो। यो अवधिमा संस्थाको खुद सञ्चालन आम्दानी भने 15.62% बढेको छ। संस्थाले तेस्रो त्रैमाससम्म 20,63,00,000 रुपियाँ बराबरको खुद सञ्चालन आम्दानी गरेको छ। संस्थाको सञ्चालन मुनाफा 4,12,00,000 रुपियाँ बराबर रहेको छ। तेस्रो त्रैमाससम्म संस्थाले कर्मचारीका लागि 12,68,00,000 र अन्य सञ्चालनका लागि 3,01,00,000 रुपियाँ खर्च गरेको अवस्था छ। समीक्षा अवधिसम्म संस्थाको रिटेन अर्निङ घटेको छ भने रिजर्भको आकार बढेको छ। रिटेन अर्निङ 1,64,00,000 रुपियाँबाट घटेर 1,12,00,000 रुपियाँमा सीमित भएको छ। रिजर्भको आकार भने 26,64,00,000 रुपियाँबाट बढेर 30,28,00,000 रुपियाँ पुगेको अवस्था छ। त्यसै गरी संस्थाको चुक्ता पुँजी 32,23,00,000 र वितरण योग्य मुनाफा 1,12,00,000 रुपियाँ रहेको छ। तेस्रो त्रैमाससम्म 1,60,00,000 रुपियाँ निक्षेप सङ्कलन गरेको संस्थाले 4,47,00,000 रुपियाँ बराबरको कर्जा प्रवाह गरेको छ। इम्पेरिमेन्ट चार्जका लागि 3,41,00,000 रुपियाँ छुट्याएको संस्थाले संस्थाको खराब कर्जा अनुपात घटेको छ। खराब कर्जा अनुपात 7.78% घटेर 4.90% झरेको अवस्था छ। समीक्षा अवधिसम्म संस्थाको प्रति सेयर आम्दानी 13.35 रुपियाँ रहेको देखिन्छ। प्रति सेयर नेटवर्थ 197.43 रुपियाँ र प्रति सेयर कुल सम्पत्तिको मूल्य 1,489.93 रुपियाँ, मूल्य आम्दानी अनुपात 79.55 गुणा र तरलता अनुपात 15.06% कायम भएको देखिन्छ। अब एमएसएलबी बाई गर्नुहुन्छ कि हुँदैन भन्ने सन्दर्भमा रिपोर्ट राम्रो आयो। थर्ड क्वार्टर रिपोर्ट कुरेर बस्नुभएकाहरूको लागि अब रिपोर्टमा त्यस्तो खराबी छैन। एमएसएलबी बाईको लागि फन्डामेन्टल्ली पनि सपोर्ट भएर आयो, रिपोर्ट पनि राम्रो भएको छ। तर अहिले चाहिँ के देखिन्छ त भन्दा अलिकति माइक्रोमा केही करेक्सन आउने हो कि भन्ने सम्भावना छ, तर यसमा त्यति ठुलो करेक्सन आउने सम्भावना चाहिँ न्यून नै छ। आज मूल्य घट्दा भोल्युम एकदमै कम आएको छ। करेक्सन आउँछ यदि बाई चान्स भने तपाईँले यसलाई चाहिँ किन्ने अवसरकै रूपमा लिनुभयो हुन्छ। अब यसलाई एड गर्ने जोन एउटा यो 1160 लेभल होइन, त्यसपछि अर्को 1100 लेभल। यी लेभलहरूमा बाई गरेर लङ टर्मको लागि पनि राख्न मिल्ने खालको कम्पनी बनेको छ एमएसएलबी। ठुलो नै करेक्सन आएछ भने यसमा चाहिँ तपाईँले 1064 लेभलसम्मको करेक्सन पाउनुभयो भने त्यो एकदमै बाई गर्ने राम्रो अवसर हुनेछ। त्योभन्दा तल चाहिँ फेरि जाने खालको सिनारियो देखियो भने थप हामीले एनालाइसिस गरौँला। मलाई चाहिँ 1100 1064 लेभलभन्दा तल चाहिँ कुनै पनि तरिकाले जाँदैन भन्ने लाग्छ। रिपोर्ट पनि राम्रो आएको छ, सप्लाई पनि कम छ, 9,67,000 कित्ता, इपिएस 13, वितरण योग्य मुनाफा 4.66 मात्रै देखिन्छ र 197 नेटवर्क छ। एनपिएल चाहिँ घटेर 4.90 आइसकेको छ। त्यस कारणले फन्डामेन्टल अवस्थाले पनि यो कम्पनीलाई सपोर्ट गरेको छ। अर्को न्युज जोड्न चाहे, बिन्दावासिनी र माइखोला हाइड्रोपावरले सार्वजनिक गरे वित्तीय रिपोर्ट, कुनको नाफा कति भनेर यो चाहिँ
नेपाली पैसामा आएको न्युज मैले तपाईँहरू माझ पस्किँदैछु। बिन्दावासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड र माइखोला हाइड्रो पावर लिमिटेडले चालु आर्थिक वर्ष 2080-81 तेस्रो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेका छन्। रिपोर्ट अनुसार बिन्दावासिनी हाइड्रो पावरले 9 महिनामा 7,11,71,000 रुपियाँ खुदनाफा कमाएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 10.92% धेरै हो। गत वर्ष यसले 6,41,00,000 खुदनाफा आर्जन गरेको थियो। विद्युत बिक्रीबाट हुने आमदानी बढ्दा नाफामा सुधार देखेको छ। 21,02,00,000 रहेको उक्त आमदानी अहिले बढेर 30,67,00,000 रुपियाँ पुगेको छ। यता वित्तीय खर्च 10,44,00,000 रहेको छ। 1,05,00,00,000 चुक्ता पुँजी रहेको यस हाइड्रो पावरको सञ्चित नाफा 16,00,00,000 रुपियाँ छ। चैत्रसम्म यो कम्पनीको प्रति सेयर आमदानी 6.78 रुपियाँ, यता प्रति सेयर नेटवर्थ भने 115 रुपियाँ रहेको छ। यता माइखोला हाइड्रो पावरले चैत्र पहिला यसको हेरौँ एकचोटि यसको चार्टबाट पनि हेरौँ एकचोटि। बिन्दावासिनी बिएचडिसी नै यसको सङ्केत। बिन्दावासिनी हाइड्रो पावरको आजको मूल्य हेर्नुहुन्छ भने 481 छ। सेल एट द गुड न्युज भने जस्तै अब गुड न्युज आएपछि अलिकति सेल गरेको पनि देखिएको छ। तर पनि अब कम्पनीको फन्डामेन्टल अवस्था राम्रो देखियो। 115 नेटवर्थ, 6 रुपियाँ इपिएस। गत आर्थिक वर्ष यसले क्यास दिएको थियो 5.26%। यसले प्रायः जसो क्यासमा फोकस गरेको छ हाइड्रो पावर भइकन पनि। यो फेरि आफैमा एउटा राम्रो पक्ष हो किनभने यसले चाहिँ सप्लाई बढाउँदैन। खासमा वास्तविक मुनाफा अथवा वास्तविक लाभांश भनेकै क्यास हो। त्यो हिसाबमा चाहिँ यसलाई मैले एकदमै पोजिटिभ रूपमा लिएको छु। बाईको लागि तपाईँले 460-50 रेन्जतिर आउँछ भने बाईको लागि हेर्दा हुन्छ। कम्पनी फन्डामेन्टली पनि राम्रो छ। अहिले पनि तपाईँले पार्सियली लिन मिल्छ है। 481 भनेपछि इन्टरडेमा 470 लेभलमा आएको रहेछ। भोलि पनि त्यो नआउला भन्न सकिनँ। त्यो भनेको एउटा बाई गर्ने अवसरको रूपमा रहनेछ भन्ने मेरो धारणा रह्यो। माइखोला हाइड्रो पावरले चैत्रसम्म 26,60,000 रुपियाँ नाफा कमाएको छ। यो गत वर्ष यसै अवधिको तुलनामा 86% कम हो। यस कम्पनीले गत वर्षको यसै अवधिमा 1,90,00,000 रुपियाँ नाफा कमाएको थियो। विद्युत बिक्रीबाट हुने आमदानी 5,92,00,000 घटेर 5,51,00,000 कायम भएको छ। प्रशासनिक खर्च 43,60,000 बढेर 63,13,000 पुगेको देखिन्छ। त्यसै गरी यसको वित्तीय खर्च र खर्च 2,52,00,000 बढेर 2,66,00,000 पुगेको छ। विभिन्न शीर्षकमा खर्च बढ्दा नाफामा असर परेको देखिन्छ। चुक्ता पुँजी 39,21,56,000 रहेको यस कम्पनीको रिटर्न अर्निङमा 27,70,000 छ। यस अवधिसम्म आइपुग्दा यो कम्पनीको प्रति सेयर नेटवर्थ 90 पैसा छ। प्रति सेयर नेटवर्थ, प्रति सेयर आमदानी 90 पैसा र प्रति सेयर नेटवर्थ 100.71 रुपियाँ रहेको देखिन्छ। अब यसको पनि हामीले एकचोटि चार्टबाट हेर्छौँ। एमकेएचसिएल माइखोला, उसो त माइखोलाले पनि राम्रो करेक्सन दिएर तल आएर बसेको छ। सप्लाई पक्ष हेर्नुहुन्छ भने यसको 15,29,000 किता हो। मूल्य 425। तपाईँ अलिकति इन्भेस्टर टाइपको हो, अलिक पोजिसनल अलिक सेफ खालको कम्पनी खोज्नुहुन्छ भने यी दुईवटामा चाहिँ बिन्दावासी नै हुनसक्छ। ट्रेडको लागि चाहिँ यो कम्पनी पनि एउटा राम्रो स्विङ गएर 543 पुगेर फर्केर आएको छ 425 लेभलमा। स्विङ ट्रेडको लागि चाहिँ यो पनि ओके छ। यसको सबैभन्दा नजिकको रेसिस्टेन्स 458 देखिन्छ। 400 नेरफेरीमा आयो भने फेरि पनि बाई गर्दा हुन्छ। र पहिलो टार्गेट 458, त्यसपछि दोस्रो टार्गेट 500 र तेस्रो टार्गेट चाहिँ 543 राखेर हामी बाई गर्न सक्छौँ है त। त्यसै गरी एनआरआइसी नेपाल पुनर्बिमा कम्पनीले लाभांश पारित गर्न बोलायो एजिएम। बुक क्लोज कहिले भनेर अर्को न्युज छ नेपाली पैसामा। एनआरआइसीले जेठ 17 8 वार्षिक साधारण सभा बोलाएको छ। सभा यो सबै मैले जोडिनँ। प्रस्तावित बोनस सेयर यसको सभामा आर्थिक वर्ष 79-80 नाफाबाट लगानीकर्तालाई 4.75% बोनस सेयर र कर प्रयोजन सहित गरेर 0.25% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। प्रस्तावित बोनस सेयर सरकार र बिमा प्राधिकरणबाट स्वीकृत भई सभाबाट अनुमोदन भएपछि मात्र वितरण हुनेछ। कम्पनीको नियमावली संशोधन गर्नु परेमा त्यसको अख्तियारी सञ्चालक समितिलाई दिने एजेन्डा पनि रहेको छ। यो चाहिँ एउटा सामान्य न्युज मैले यहाँनिर जोडेँ। जेठ 5 कायम सेयर गर्नेले सभामा भाग लिन सकिने चाहिँ देखिन्छ किनभने यसको बुक क्लोज चाहिँ जेठको 6 रहेको छ। एनआरआइसीको कुरा गर्दा चार्टबाट हेर्दा एनआरआइसी अहिले
एउटा चाहिँ करेक्सन दिइरहेको छ, 650 को रेन्जमा आयो भने मैले बाई गर्न मिल्छ भनेको छु। आजको दिनमा 678, यद्यपि यो ट्रेन लाइनभन्दा माथिको क्लोजिङ पनि एउटा सकारात्मक कुरा हो, तर भोल्युमले साथ दिएको छैन। मलाई लाग्छ तल्लो जोनतिर आयो भने नै बाई गर्दा बेटर होला, किनभने भोल्युम सहित बढ्ने सङ्केत आयो भने मात्रै बाई गर्नु बढी बुद्धिमानी हुनसक्छ। त्यसै गरी अर्को न्युज छ, अर्थ संसारमा साल ट्रेडिङको खुद नाफा 40% बढ्यो, अन्य सूचकको अवस्था कस्तो भनेर अर्थ सरकारमा आएको, अर्थ संसारमा आएको न्युज मैले जोड्दैछु। साल ट्रेड कर्पोरेसनको व्यापारमा आएको वृद्धिसँगै खुद नाफा पनि बढेको छ। ब्याज खर्चमा भएको उच्च वृद्धिका बावजुद कम्पनीको आम्दानीमा उच्च सुधार भएपछि खुद नाफामा समेत सोही अनुसारको आकर्षक बढोत्तरी भएको देखिन्छ। साल ट्रेड ट्रेडिङ कर्पोरेसन लिमिटेडको चालु आर्थिक वर्षको तेस्रो त्रैमासम्म 5,19,00,000 रुपियाँ खुद नाफा भएको देखिन्छ। गत आर्थिक वर्षको तुलनामा 40% बढी हो यो चाहिँ है। आम्दानीको कुरा गर्दा कम्पनीको आम्दानी बढ्दा नाफामा वृद्धि भएको देखिएको छ। 5,77,00,000 रुपियाँ चाहिँ रहेको आम्दानी अहिले बढेर 9,45,00,000 पुगेको छ। यसको अन्य आम्दानी 2,60,00,000 बढेर 2,73,00,000 पुगेको छ। चुक्ता पुँजी 32,07,00,000 रुपियाँ रहेको छ। जगेडा कोषमा 1,39,00,000 रहेको छ। त्यसै गरी प्रति सेयर आम्दानीको कुरा गर्दा 29,60 रुपियाँ छ। प्रति सेयर नेटवर्थ 289.55 रुपियाँ कायम भएको देखिन्छ। एसटिसीलाई चार्टबाट हेर्दा कस्तो देखिन्छ त? मैले चाहिँ सानो लगानीकर्ताहरूलाई यति महँगो कम्पनीमा जाने रिकमेन्ड गर्दिनँ, तर पनि तपाईँ जाने नै हो भने सपोर्ट जोन चाहिँ छ, तपाईँले बाइक गर्ने नै हो भने 30%सम्म बाइक गर्ने जोनमा छ। 4,000 को लेभल फेरि थप गर्ने अर्को मौका हुनेछ, पार्सियल्ली एड गर्ने बेलामा चाहिँ साल ट्रेड कर्पोरेसन पनि देखियो। आम्दानीमा उछाल आउँदा हातवे इन्भेस्टमेन्ट अहिले 7,00,00,000 नाफामा भनेर अर्थ संसारमा आएको न्युज फेरि जोड्दैछु। हातवे इन्भेस्टमेन्ट नेपालले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक गरेको वित्तीय विवरण अनुसार कम्पनीका सूचकहरूको अवस्था सुधारोन्मुख देखिएको छ। खुद नाफा चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा कम्पनीको खुद नाफा 7,50,00,000 रुपियाँ पोजिटिभ भएको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासिकमा कम्पनी 1,22,00,000 रुपियाँ घाटामा रहेको देखिन्थ्यो। सञ्चालन आम्दानीको कुरा गर्दा सोही अवधिमा कम्पनीको चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म कम्पनीको सञ्चालन आम्दानी 23,39,00,000 रुपियाँ रहेको छ, जुन गत आर्थिक वर्षको तुलनामा 104.67% बढियो। गत आर्थिक वर्षको सोही अवधिसम्म यस्तो आम्दानी 11,43,00,000 रुपियाँ रहेको थियो। कुल आम्दानीमा आएको वृद्धिले नाफा बढेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा कुल आम्दानी 23,43,00,000 रुपियाँ, गत अबको यसै अवधिमा यस्तो आम्दानी जम्मा 12,38,00,000 रुपियाँ थियो। चुक्ता पुँजी 1,28,27,00,000 रुपियाँ रहेको छ। जगेडा कोषमा 36,32,00,000 रुपियाँ छ। प्रति सेयर आम्दानी 3,89 रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 77.62 रुपियाँ छ। यसलाई नराम्रो चाहिँ भन्न मिल्दैन नेटवर्थलाई, किनभने यसको फेस भ्यालु चाहिँ 50 रुपियाँ मात्रै हो है। हातवेको यसको फेस भ्यालु अब चार्टबाट हेर्दाखेरि त्यस्तो राम्रो सकारात्मक मुमेन्टम चाहिँ छैन। लङ टर्मको लागि बाई गर्नुहुन्छ भने मलाई लाग्छ यो लेभल हो यसको राम्रो बाई गर्ने जुन आउला भन्ने लागेको छ। यद्यपि अहिलेसम्म आइसकेको अवस्था चाहिँ छैन होइन, पार्सियल्ली लिन मिल्ने जोन चाहिँ हो 800 को लेभल। यसको सप्लाई एस्पेक्ट हेर्नुहुन्छ भने 16,09,000 कित्ता हो यसको पब्लिक सेयर। 1,13,000 कित्ता चाहिँ प्रमोटर हो, 87% प्रमोटर छ यसमा। यसले 79.80 10% बोनस सेयर दिएको देखिन्छ। त्यसपछि अर्को छ डिडिबिएलको कुरा छ। डिडिबिएल लघुवित्तको इम्पेरिमेन्ट चार्ज बढ्दा नाफा घटेर अन्य सूचक चाहिँ कस्तो छ भन्ने सन्दर्भमा नेपाली पैसाको न्युज जोड्दैछु। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको खुद नाफामा 8.86% गिरावट आएको छ। यस संस्थाले चालु आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासिकसम्म 25,29,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको यसै अवधिमा यो संस्थाले 27,75,00,000 रुपियाँ नाफा कमाएको थियो। संस्थाको इम्पेरिमेन्ट चार्ज बढ्दा नाफामा असर परेको छ। 9,49,00,000 रुपियाँ रहेको उक्त चार्ज अवधि यस अवधिसम्म आइपुग्दा 16,40,00,000 रुपियाँ कायम भएको छ। हाल डिप्रोक्सको चुक्ता पुँजी 1,70,61,96,000 रुपियाँ रहेको छ। यसको जगेडा कोषमा 1,26,79,00,000 रुपियाँ
69 लाख रुपियाँ रहेको छ। यस अवधिसम्म आइपुग्दा यो लघुवित्तको प्रति सेयर आमदानी 19 रुपियाँ कायम भएको छ, 19.77 रुपियाँ। यसको प्रति सेयर नेटवर्थ 196 रुपियाँ देखेको छ। संस्थाको एनपिएल 4.49% बिन्दुबाट बढेर 8.25% बिन्दुमा पुगेको छ। यो चाहिँ एकदमै दुःखद कुरा भयो। कम्पनीको इपिएस अधिकांश सूचकमा गिरावट आएको छ। धेरैजसो माइक्रो फाइनेन्सले सकारात्मक रिपोर्ट निकाले, डिडिबिएल चाहिँ त्यस कारणले पनि बढिएको थिएन। अलरेडी रियाक्सन आउँछ, यसमा चाहिँ अलरेडी तपाईँ रियाक्सनै आएको भन्नुहोस्, बढ्न सकेको थिएन डिडिबिएल। अब थर्ड क्वार्टर रिपोर्टमा 19 को इपिएस, वितरण मुनाफा त्यति कम भन्न मानि मिल्दैन। लङ टर्मको लागि ओके छ, तर सप्लाई बेसी भएको कारणले सर्ट टर्म ट्रेडको लागि ओके छैन यो कम्पनी। तपाईँले बाई गर्ने भने 681 को लेभल्समा आउन सक्छ, किनभने अहिले माइक्रो फाइनेन्समा करेक्सन पनि चलिरहेको अवस्था छ। त्यो हिसाबले चाहिँ इन्भेस्टमेन्टको एङ्गलबाट कम्पनी बिस्तारै रिपोर्टहरू सुध्रिँदै जानेछन्। सप्लाई अलिकति बेसी छ, त्यस कारणले 83,60,000 किताब भएको कारणले पनि छिटो नबढेको अथवा नबढ्ने छिटो खालको सम्भावना रहन्छ यसमा। त्यसपछि अर्को गणपति लघुवित्तको खुद नाफासँगै प्रति सेयर आमदानी पनि घटेको न्युज छ। यो पनि नेपाली पैसामा आएको न्युज हो। गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमासम्ममा 85,79,000 रुपियाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 42.51% कम हो। यस संस्थाले गत वर्षको तेस्रो त्रैमासमा भने 1,49,00,000 रुपियाँ नाफा आर्जन गरेको थियो। कम्पनीको खुद ब्याज आमदानी 9.96% घटेपछि खुद नाफा पनि प्रभावित भएको हो। खुद ब्याज आमदानी 8.65 करोडबाट घटेर 7.80 करोड रुपियाँ पुगेको छ। यसको सञ्चालन नाफा पनि 41.62% घटेर 1.22 करोड रुपियाँ झरेको छ। गणपति लघुवित्तको चुक्ता पुँजी 15,15,54,000 रुपियाँ रहेको छ। जगेडा कोषमा संस्थाको 7.37 करोड रुपियाँ जम्मा रहेको देखिन्छ। यस अवधिसम्म आइपुग्दा लघुवित्तको प्रति सेयर आमदानी 5.58 रुपियाँले घटेर 7.55 रुपियाँमा आएको छ। प्रति सेयर नेटवर्थ 145 रुपियाँ रहेको छ। यसको वितरण योग्य नाफा 15,76,000 रुपियाँ ऋणात्मक रहेको छ, भनेपछि लाभांश दिन सक्ने सम्भावना न्यून देखियो। गणपति लघुवित्तलाई चाहिँ तपाईँले यसबाट के बुझ्नु पर्यो भने लङ टर्मको लागि हुँदैन है भन्ने कुरा चाहिँ अब बुझ्नु पर्यो। थर्ड क्वार्टरसम्मको रिपोर्ट सुध्रिएन भने त्यो कम्पनी सुध्रिने, यो आर्थिक वर्षमा सुध्रिने सम्भावना एकदमै न्यून रहन्छ। सो ट्रेडको लागि सप्लाई कम छ, यसको तपाईँ हेर्न सक्नुहुन्छ 40,85,000 किता भएको कारणले ट्रेडको लागि एउटा सपोर्ट जोनमा आयो भने हेर्नुहोला, अन्यथा इन्भेस्टमेन्टको एङ्गलबाट हुँदैन। र तत्काल 1180 क्लोजिङ दिएको छ र यसले एउटा ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छ, त्यस कारणले प्रफिट बुक गर्ने बेला हो यो कम्पनीमा भन्ने चाहिँ स्पष्ट रूपमा भन्न सकिन्छ। यद्यपि डिसिजन तपाईँको आफ्नो हुनुपर्छ, मैले चाहिँ आफूले देखेअनुसार जिएमएफबिएसमा चाहिँ रिपोर्ट पनि राम्रो आएन, लङ टर्म राख्न पनि मिलेन, सप्लाई कम छ, स्विङहरू आउन चाहिँ सक्छ, तर पनि अहिले तत्कालको लागि चाहिँ यो रेसिस्टेन्स एरियामा चाहिँ हामी प्रफिट बुक गर्ने बढी बुद्धिमानी हुनसक्छ। माइक्रोको करेक्सन धेरै लामो भयो भने यो कम्पनी फेरि पनि 971 झर्न सक्छ भने सामान्य करेक्सन माइक्रोमा रह्यो भने यसले चाहिँ 1092 वा 1013 को लेभलसम्म आउन सक्ने सम्भावनालाई चाहिँ नकार्न सकिएन। सो यो लेभलमा चाहिँ प्रफिट बुक गर्नु बढी बुद्धिमानी हुने मैले देखेको छु, डिसिजन चाहिँ तपाईँ आफूले गर्नुहोला। त्यसै गरी अन्तिममा छ वरुण हाइड्रो पावरको विद्युत उत्पादन बन्द हुँदा कम्पनी घाटामा। यो न्युज पनि मैले तपाईँहरूमा जोड्न चाहेँ। वरुण हाइड्रो पावर कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमासम्म 4,92,93,000 रुपियाँ नोक्सानी बिहोरेको छ। गत वर्षको यसै अवधिमा यो कम्पनी 1,42,00,000 नाफामा थियो। विद्युत उत्पादन बन्द हुँदा कम्पनी नोक्सानमा रहेको छ। 2080 असार 2 गते यस कम्पनीको जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याउँदा विद्युत बन्द भएको हो। यसले गर्दा कम्पनीले आमदानी गर्न सकेको छैन। गत वर्षको चैतसम्म वरुणले 7,06,00,000 विद्युत बिक्री गरेको थियो। 53,58,15,000 रुपियाँ चुक्ता पुँजी रहेको यसको अदर इक्विटी 3,08,00,000 रुपियाँ ऋणात्मक छ। सेयर प्रिमियममा 4,37,00,000 देखिएको छ। यस कम्पनीको प्रति सेयर आमदानी ऋणात्मक छ। प्रति सेयर नेटवर्थ 102 रुपियाँ रहेको देखिन्छ। वरुण पनि मैले के भन्छु भने यो वरुण भन्ने कम्पनीलाई तपाईँले केवल ट्रेडको लागि हेर्नुहोला है। किन केवल ट्रेडको लागि भन्छु भन्दा यसको सप्लाई चाहिँ अलिकति कम छ, त्यस कारणले हाइड्रो चल्न थाल्यो भने स्विङ चाहिँ आउन सक्छ। इन्भेस्टमेन्ट गर्ने अथवा लङ टर्म राख्ने भनेर नसोच्दा हुन्छ। बटममा छ, 212 को लेभलमा बाई गर्न सक्नुहुन्छ। तपाईँले जति किन्ने हो त्यसको चाहिँ 50%सम्म किन्न मिल्ने लेभलमा चाहिँ अहिले 212 को लेभलमा तपाईँले 50% किन्दा हुन्छ। आज मूल्य बढ्दा भोल्युमले साथ नदिएको हुनाले सस्टेन हुन्छ भन्न चाहिँ सकिँदैन। तर भोल्युम सहित हाइड्रो बढ्यो भने यो नबढ्ने भन्ने पनि कुरा हुँदैन, किन करिब 300 पुगेर करेक्सन दिएको कम्पनी हो।
200 को नेरीफेरीमा चाहिँ हामीले यसलाई एड गर्दा नै राम्रो हुन्छ। रिपोर्ट नराम्रो आयो भन्दैमा डराइहाल्नु पर्ने अवस्था चाहिँ मैले देखेको छैन। नेटवर्थ पोजिटिभ छ, राम्रो छ नेटवर्थ, बिस्तारै उत्पादन सुरु भयो भने चाहिँ फेरि यसको उन्नति नै हुनेछ। र खास गरी अहिले मैले यसलाई किन भने सप्लाई कम भएको कारणले ट्रेडको लागि सस्तो मध्येबाट ठिकै छ भन्न खोजेको डिसिजन चाहिँ हजुरले लिने हो। हस्त, आजको लागि महत्त्वपूर्ण न्युजहरू यति रहे। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। ओझेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।